लाई र तपाईँ प्रभुका जनालाई धेरै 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 धन्यवाद। हाम्रो लागि प्रार्थना गरिदिनु भयो, फोन गर्नुभयो, भेट्नका जना तपाईँ आउनुभयो हैन। हामीलाई एकदमै सरोकार राख्नुभयो अनि प्रार्थना गरिदिने प्रेयरको लागि सरोकार राख्ने, फोन गर्नुहुने अनि कोभिड भएर पनि भेट्न आउने है। कस्तो मसुर मान्छेहरू क्या हाम्रो विश्वासीहरू नै एकदमै केही हुँदैन भेट्नुपर्छ हाम्रो पास्टरवाला भने भेट्न आउने प्रेयरको लागि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको प्रार्थना र परमेश्वरको अनुग्रहको कारणले हामी यसरी फेरि तपाईँहरूको साथमा हुन पाएका छौँ। हालेलुया, परमेश्वरलाई महिमा मिलेको होस्। र यसरी फेरि तपाईँको माझमा हुन पाएका छौँ। र एकदमै भनौँ न यो कोभिड भइसकेपछिको अवस्थाहरू चाहिँ एकदमै भनौँ अचम्मै हुँदो रहेछ है, अचम्मै हुँदो रहेछ। अनि मैले सोचेको पनि थिइनँ यस्तो प्रकारको हुन्छ होला भनेर, तर अब यो हुँदो रहेछ कि अहिले पास्टरलाई पनि नछोड्दो रहेछ होइन। अनिखेर मास्टरलाई पनि नछोड्दो रहेछ, पास्टरलाई पनि नछोड्दो रहेछ, डक्टरलाई पनि नछोड्दो रहेछ, डाइरेक्टरलाई पनि नछोड्दो रहेछ होइन, एकदमै ड्राइभरलाई पनि नछोड्दो रहेछ, कसैलाई पनि नछोड्दो रहेछ क्या होइन। अनि यस्तो प्रकारको कुराहरू छ। र अझै पनि यो कोरोनाको यो सङ्क्रमण यो जुन लहर छ यो सबै हराइसकेको छैन है, हराइसकेको छैन। अनि यहाँहरू एकदमै भनौँ न जोगिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ। र भिडभाडमा जाने कुराहरूमा एकदमै जोगिनु होला। अनि तपाईँको सामान्य रुगाखोकीहरू छ, ज्वरोहरू आएको छ भनेदेखि प्लिज जचाउन जानुहोस् है, पिसिआर टेस्ट गर्नुहोस् भन्ने हामी चाहन्छौँ। यो केही पनि होइन, यो सामान्य रुगाखोकी भाइरल बिरामी हो भनेर नबस्नुहोस्, जचाउनुहोस्, एकदम कन्फर्म हुनुहोस्। तपाईँले पिसिआर टेस्ट गरी तपाईँलाई भाइरल इन्फ्लुएन्जा भएको हो कि भाइरल बिरामी हो कि अथवा होइन यो कोरोना भएको कोभिड भएको त्यो थाहा हुन्छ। त्यस कारणले अप्ठ्यारो नमान्नुहोस्। अब अहिले कतिवटा ठाउँमा 1000 रुपियाँमा यो टेस्ट हुन्छ। त्यस कारणले यसको लागि पछि नपर्नु हुन हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, ताकि तपाईँ आफू पनि जोगिनुहोस्। अनि तपाईँलाई कोभिड भएको छ भने तपाईँले आफूलाई आइसोलेट गरेर राख्न सक्नुहुन्छ। त्यसपछि भनौँ भएको छैन भने तपाईँहरू अरूसँग पनि घुलमिल गर्न सक्नुहुन्छ होइन। त्यस कारणले यसको लागि म यहीँबाट नै अनलाइनमा उपस्थित हुनुहुने र तपाईँ यहाँ हुनुभएकाहरूलाई म यसरी आह्वान पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। एकजना व्यक्ति हुनुहुन्थ्यो कि 42 वर्षको, मैले समाचारमा पढेको, एकदम फिट एन्ड फाइन जिम गर्ने व्यक्ति हुनुहुन्थ्यो है। जिम गर्ने व्यक्ति हुनुहुन्थ्यो एकदमै भनौँ अब जिम गर्ने व्यक्ति, जिम खानामा जाने व्यक्ति कति धेरै होइन स्वस्थ व्यक्ति हुन्छ। तर उसले सामान्य रुगाखोकी लाग्यो भनेर, ज्वरो आयो भनेर उसले मेडिकलबाट औषधि ल्याएर मेडिसिन खायो उसले। अनि त्यसपछि निको भएन, 3-4 दिनपछि फेरि अनि हस्पिटलमा जाँदाखेरि डक्टरले उसको चाहिँ अक्सिजन लेभल जाँदाखेरि 35 मात्र थियो। अनि उसलाई उसको यो भनौँ न छातीको एक्सरे गरिएको थियो। छातीको एक्सरे गर्दा उसलाई एकदमै गहिरो निमोनिया भइसकेको थियो। त्यसपछि उसलाई कोभिड पनि भएको रहेछ। तुरुन्तै उसलाई भेन्टिलेटरमा राखियो। भेन्टिलेटरमा राख्दाखेरि पनि उसको अक्सिजन लेभल 50 भन्दा बढी बढेन। तपाईँलाई थाहा छ 24 घण्टा भित्रमा त्यस्तो हट्टाकट्टा व्यक्ति बित्नुभयो, धनगढीको व्यक्ति। अनि यसकारण त्यहाँ लेखेको थियो समाचारमा, कोरोनालाई हल्का रूपमा लिँदाखेरि ज्यान गयो भन्ने व्यक्ति, स्वस्थ व्यक्तिको ज्यान गयो भन्ने कुराहरू लेखेको थियो। यस कारणले तपाईँहरूले आफूलाई जोगाउनु हुन म अनुरोध गर्न चाहन्छु। हामी प्रार्थना गर्छौँ होइन, हामी जोगिन्छौँ र हामी मूर्ख चाहिँ नबनौँ, होसियारी बनाऊ म भन्न चाहन्छु। र तपाईँहरूको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद है। र अनि मैले तपाईँलाई आज सूचना दिनुपर्ने यो कुराहरू छ कि आज दिउँसो 2 बजे हाम्रो बाल सङ्गति होइन, 2 बजे जुमबाट बाल सङ्गति हुन्छ। आफ्नो नानीहरूलाई तपाईँले बाल सङ्गतिमा, यो जुमबाट हुने बाल सङ्गतिमा तपाईँले सहभागी गराउन सक्नुहुन्छ है। र आउने सोमबार हामीहरूको पहिला जस्तै नै हामीहरूको निरन्तर रूपमा हाम्रो यो अन्तर्विन्ती प्रार्थना, जागृति प्रार्थना, संयुक्त जागृति प्रार्थना जारी छ। तपाईँहरू जुममा आउन सक्नुहुन्छ। हामीले विभिन्न घरेलु सङ्गतिको झुन्डहरूलाई यो सेवामा अगुवाई गर्ने मौका दिइराखेका छौँ। र आउने हप्ता पनि यस प्रकारले सोमबार राति 8 बजीदेखि 9 बजीसम्म हाम्रो यो अन्तर्विन्ती प्रार्थना हुन्छ। साथै तपाईँको आफ्नो व्यक्तिगत प्रार्थनाको कुरा छ भने तपाईँले त्यो जुममा आउनु हुँदाखेरि आफ्नो भन्न सक्नुहुन्छ र हामी मिलेर प्रार्थना गर्नेछौँ। र आउने मङ्गलबार, बुधबार, बिहिबार 3 दिन हामीहरूको यो घरेलु सङ्गति जुमबाट नै यसरी 6 बजे र 8 बजेको समयमा यो अब निरन्तर हुनेछ। र हामीहरूको बाइबल अध्ययनको सेवा पनि हुनेछ है। गएको हप्ताहरूमा युथ क्याम्पहरू भएको कारणले हामीले राखेनौँ र हामीले अस्ति बेलुका
बिहिबार बेलुका हामीले एउटा संयुक्त यो आत्मिक सङ्गति राखेका थियौँ र हाम्रो बिशप नारायण शर्मा दाजुले परमेश्वरको वचन आश्रमबाट बोल्नुभएको थियो। तपाईँहरू धेरैजना आशिषित हुनुभयो भने म विश्वास गर्छु। हाम्रो शाखा मण्डलीबाट धेरैजना आउनुभएको थियो। हामी लगभग 187वटा डिभाइसबाट हामी भेला हुने मौका पाएका थियौँ है। परमेश्वरलाई धन्यवाद। र कतिजना त चर्चभित्र मैले सर्लाहीको एउटा चर्चमा पुरै हलमै उहाँहरूले यसरी नै विश्वासीलाई राखेर त्यो सङ्गतिमा उपस्थित भएको देख्दा हामी धेरै आशिषित भएका थियौँ। वचनको सेवा आराधना सेवाबाट परमेश्वरलाई धेरै धेरै धन्यवाद। हामीहरूको यो अब यो मङ्सिरको पहिलो हप्ताबाट हामीले अलिकति हाम्रो सङ्गतिको संरचनालाई सेवालाई अलि परिवर्तन गर्ने हो कि भन्ने सोचमा पुगेका छौँ है। सरसल्लाह गर्दैछौँ, प्रार्थना गर्दैछौँ। तपाईँ जुममा सङ्गति नपाउने तपाईँहरू त आउन पाउनु नै हुन्छ। अब हामीले तपाईँको साथमा अरूलाई पनि बोलाउने विचार गरिराखेका जसजना जुममा हुनुहुन्छ। अब हामीले चाहिँ एउटा क्षेत्रकोलाई कि पूर्वी क्षेत्र कि उत्तर क्षेत्र कि पश्चिम कि दक्षिण क्षेत्रका व्यक्तिहरूलाई बोलाएर तपाईँ जुममा सङ्गति नपाउने व्यक्तिहरूसँग मिसाएर सङ्गति गर्नुपर्छ कि भन्ने सोचमा छौँ। हामीले झन्डै 1 वर्ष अगाडि चाहिँ भनौँ न बिहान 8 बजी 4 बजीसम्म सेवा गऱ्यौँ होइन। एकै शनिबार 4वटा सेवा हामीले गऱ्यौँ। तर त्यसो गर्दाखेरि यहाँ सेवामा बस्ने व्यक्ति चाहिँ धेरै भनौँ न अब गल्नु भयो क्या, धेरै थाक्नु भयो होइन। एकदमै भनौँ बिहान 8 बजी 4 बजीसम्म। अब एउटा सेवामा आउने विश्वासीलाई त केही फरक परेन है, अझै 2टा भइदिनु। तर हामी 4वटै सेवामा बस्दाखेरि चाहिँ बिहान 8 बजी होइन, 7:30देखि यहाँ बस्नु पऱ्यो, बेलुका 4 बजीसम्म बस्नु पऱ्यो। उता हाम्रो अर्जुन दाईको परिवार हुनुहुन्छ, अब उहाँहरू पनि अब जागै रहनु पऱ्यो होइन। आएको पाहुनाले चिया खुवाउनै पऱ्यो होइन, सेवा पुर्याउनु पऱ्यो। अनि अब हाम्रो शरीर त फलामको शरीर त होइन कि हो होइन, फलामको शरीर त होइन। मासु र के हड्डीले बनेको शरीर हो, छाला भएको शरीर हो, रगत छ। त्यस कारणले हामी पनि थाक्छौँ। अनि लागेको त्यो ओहो हामीले कम्ती बहादुरी काम गरेको त है, क्या हामी बहादुरी 8 बजी 4 बजीसम्म सेवा गर्नु सक्ने नजिन्छ है, कति हामी बलियो बहादुर। तर हामीलाई पछिबाट फिल भयो कि हामीले मूर्ख काम गरिराखेका छौँ। हामीले एकदम मूर्ख काम गरेँ। त्यस कारणले यति व्यवस्थित बनाऊ भन्ने सोचमा छौँ। मैले हिजो 1-2जना अगुवाहरूसँग कुराकानी गर्दै सायद 2वटा सेवा बरु 8 बजीदेखि 10 बजीसम्म, 10देखि 12 बजीसम्म गर्नुपर्छ कि नभएदेखि एउटै मात्र सेवा 10 बजी गर्नुपर्छ कि भन्ने सोचमा पनि पुगेका छौँ। कतिजनाले हामीलाई 10 बजी सेवा राख्दाले गाह्रो हुन्छ, बरु 8 बजी राखिदिनु हुन्थ्यो कि भन्ने पनि त्यसमा पुग्नु भएको छ। अब हामी छलफल गर्छौँ, प्रार्थना गर्छौँ र परमेश्वरको अगुवाईमा रहेर हामी यो सेवा गर्न चाहन्छौँ। हालेलुया। र मलाई लाग्छ यो सूचना तपाईँले सुन्दै हुनुहुन्छ। अब आफूलाई तयारी गर्नु होला। जो जुमबाट हुनुहुन्छ, हामी मङ्सिरको पहिलो हप्ताबाट हामीले एउटा क्षेत्रकोलाई मात्र बोलाएर अनि यहाँ जुममा सङ्गति नपाउनेहरूसँग मिसाएर तपाईँहरूलाई सङ्गति गर्ने त्यो सोचमा पुगेका छौँ। तपाईँहरूले यो कुरालाई ख्याल गरिदिनु होला है। ल, मङ्सिरको पहिलो हप्ताबाट फेरि आउने हप्ताबाट गुटुङटुङ तपाईँ दौडेर आउनु होला नि है, त्यो नआउनु होला। मङ्सिरको पहिलो हप्ताबाट हामी यहीँबाट नै तपाईँलाई यो सोमबारको प्रार्थना सेवामा, घरेलु सङ्गतिमा पनि हामी जानकारी गराउनेछौँ र शनिबारको सेवा पनि जानकारी गराउनेछौँ। र हामीहरूको चर्चको हाम्रो भाइ बहिनी अनिल गिरी र फिबी उहाँहरू फलोअपको लागि दिल्लीतर्फ गएको दिनहरूमा यात्रा गर्नुभएको छ। प्रार्थना गरिदिन सक्नुहुन्छ फलोअपको लागि है, आफ्नो स्वास्थ्यको फलोअपको लागि जानुभएको छ। प्रार्थनामा याद गरिदिन सक्नुहुन्छ। म यो समयमा हाम्रो पछाडिपट्टि हाम्रो माइकल क्रामर र उहाँको परिवार आउनुभएको छ र हाम्रो सिस्टर अल्बिना पनि हुनुहुन्छ र म उहाँलाई एकदमै स्वागत गर्न चाहन्छु। उहाँले नेपाली अलिअलि भए पनि बुझ्नुहुन्छ, त्यस कारण मैले इङ्ग्लिसमा टुटीफुटी इङ्ग्लिसमा बोलिरहनु पर्दैन होइन। सो वेलकम छ तपाईँहरू तिनैजनालाई। आज हाम्रो सङ्गतिमा आउनुभयो। हिजो बेलुका हामीसँग अलिकति भलाकुसरी भएको थियो, अनिखेर र तपाईँहरू आउन चाहनुहुन्छ 10 बजीसम्म आउनुहोस् भनेर मैले भनेको थिएँ र उहाँहरू आउनुभएको छ। र एकदमै उहाँहरू केही समय अगाडि 1 हप्ता मात्रै भयो यहाँ आउनुभएको, न त्योभन्दा अगाडि उहाँहरू आफ्नो देशमा हुनुहुन्थ्यो। अहिले फेरि हामीसँग यहाँ सेवामा हुनुहुन्छ र तपाईँलाई एकदमै न्यानो स्वागत छ। उहाँको 3 छोरीहरू सबैजना अमेरिकामा हुनुहुन्छ नि, सानो छोरा चाहिँ आफ्नो साथमा हुनुहुन्छ है। ल, अरू कोही तपाईँ नयाँ हुनुहुन्छ त आजको दिनमा, म पहिलो पटक आउनुभएको भन्ने मलाई लाग्छ। एकजना हाम्रो छोरी लाहानबाट होइन त, वेलकम छ नानु तपाईँलाई, एकदमै वेलकम छ। हाम्रो चर्च आमा मण्डलीको सेवामा तपाईँ हुनु भएको छ। गएको दिन तपाईँहरूको युथ क्याम्प भएको थियो है। मैले हिजो मात्रै हजुरको यहाँ पास्टर प्रकाश थापाको छोरीहरू हुनुहुन्छ, अनिखेर उहाँको बाबाले पोस्ट गर्नुभएको थियो, युथ क्याम्प भएको रहेछ। प्रभुलाई धेरै धेरै धन्यवाद। ल, हुन्छ, मैले भन्नुपर्ने कुराहरू यति नै होला। केही छुट्याए त? ए प्रभुको जनहरू हो, केही छुट्याए त?
मैले यहाँ छुटाउन नमिल्ने कुराहरू केही छुटाए त भने छैन हैन त? केही छुटाए त पास्टर आमा? छैन जस्तो है। ल यति नै होला। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अब हामीले यो अनलाइनको सेवाको कुराहरूलाई यथावतै राख्नुपर्ने छ। अहिले केही समयको लागि हामी फेरि पहिला जस्तै सङ्गति गर्ने कुराहरूमा अलिक विचार पुर्याउनु पर्नेछ। अझै हामी यो 1-2 हप्ता पर्खिँदैछौँ र हामी सरसल्लाह गर्दैछौँ र हामी प्रार्थना गर्नेछौँ उठाएको भेटीको लागि र त्यसपछि अनि हामीले सुन्न जाने वचनको लागि प्रार्थना गर्नेछौँ। हाम्रा जीवित मुक्तिदाता येशू प्रभु, हाम्रा पवित्र परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर जो हाम्रो अचम्मको सल्लाहकार, होली स्पिरिट द वन्डरफुल काउन्सिलर, हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ आजको दिनको लागि। शनिबारको सेवामा यसरी हामीलाई फेरि पनि प्रभु अनलाइनबाट र यसरी भौतिक उपस्थितिमा जुमको सङ्गतिमा आउन नसक्नेहरूलाई ल्याउनु भएको लागि धन्यवाद चढाउँदछौँ। हामी तपाईँको नाउँको स्तुति प्रशंसा बढाइ गर्न चाहन्छौँ। यसरी नै तपाईँलाई खोज्न पुज्न चाहन्छौँ प्रभु। हामीले समय काल परिस्थिति हेरेर हामीले जिउनु एकदमै जरुरी छ अनि हामीले आफूलाई ढाल्नु जरुरी छ। पहिला जस्तो थियो त्यस्तै प्रकारले अब हामीले अहिले चल्ने, बोल्ने, जिउने, व्यवहार गर्ने त्यो समय छैन। हामी एकदमै बुद्धिमानी, होसियारी, हामी एकदमै यो धैर्य धारण गर्ने व्यक्ति, परमेश्वरमा आशा गर्ने, भरोसा गर्ने, परमेश्वरको बाटो हेर्दै, परमेश्वरबाट अगुवाई, मार्ग निर्देशन माग्दै जिउनु पर्ने बेला आएको छ। परमेश्वरको इच्छा र योजनालाई बुझेर अब हामीले त्यही प्रकारले आफूलाई समर्पण गर्नुपर्ने यो समय भएको छ। हामी धन्यवाद दिन चाहन्छौँ। जे जति प्रविधिहरू उपलब्ध भएको छ यसलाई हामीले सक्दो प्रयोग गरेर हामीले सेवामा यसलाई ल्याएका छौँ, प्रयोग गरेका छौँ। हामी धन्यवाद दिन चाहन्छौँ। आज अनलाइनको सेवामा विभिन्न टाढा नजिकबाट आउनुभएका प्रियहरू र भौतिक उपस्थितिमा आउनुभएका प्रियहरूको जीवनमा तपाईँले नयाँ काम गर्नुहोस्। आज फेरि आफ्नो वचनद्वारा हामीसँग बोल्नुहोस्, बिन्ती गर्छौँ। तपाईँ प्रभु चालिनुहोस्। उठाइएको भेटीमा आशीर्वाद माग्छौँ। तपाईँका दास दासीहरूको, छोराछोरीहरूको सबै व्यक्तिगत जीवनमा, परिवारको जीवनमा, उहाँहरूको पेसा, पढाइ, घरयासी, व्यापार, रोजगारी, जे जति कुराहरू छन् प्रभु तपाईँले आशीर्वाद दिनुहोस्। रोजगारीको ढोकाहरू खोलिदिनुहोस्। उहाँहरूको लगानीमा, परिश्रममा र पसिना बगाइमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशीर्वाद दिनुहोस्। हामी आउने दिनहरूमा हामीहरूको अरू हाम्रा बाल सङ्गति, जवान सङ्गति, बुवाहरूको सङ्गति, आमाहरूको सङ्गतिलाई कसरी हामीले अगाडि बढाउनु पर्ने हो तपाईँको हामी अगुवाई, मार्गदर्शन, बुद्धि, ज्ञान चाहन्छौँ। धन्यवाद। हामी यति समयसम्म पर्ख्यौँ, अझै केही समय पर्खिनु पर्छ भने हामी तयार छौँ प्रभु। सहायता गर्नुहोस्। यी सबै परिस्थितिहरूमा को माझमा पनि हामी तपाईँलाई निरन्तरमा खोज्न, पुज्न, आराधना, भक्ति गर्न सकौँ। धन्यवाद। अब हामी तपाईँको वचन सुन्नेछौँ। आफ्नो दासलाई तपाईँले ल्याइसक्नु भएको छ। तयारीको साथमा तपाईँको आत्माको अभिषेक आफ्नो दासलाई दिनुहोस्। उहाँको ओठ जिब्रोबाट मात्र होइन, गलाबाट मात्र, तर हृदय, अङ्ग प्रत्यङ्ग सारा जीवनबाट भएर मसँग अनि हामीसँग बोल्नुहोस्। अनलाइनमा हुने प्रियहरूसँग तपाईँ बोल्नुहोस्। तपाईँको आवाज सुन्ने हृदय हामीलाई दिनुहोस्, सिक्ने हृदय हामीलाई दिनुहोस्। सिकेका, जानेका, सुनेका कुरालाई हामी हाम्रो जीवनमा सही प्रकारले लागू गर्न सकौँ। हाम्रो प्रार्थना सुनिकन ग्रहण गर्नुहोस्। सबै महिमा तपाईँलाई दिन्छौँ। धन्यवाद येशू प्रभुको पवित्र नाउँमा, आमेन, आमेन। यो समयमा हामी परमेश्वरको वचन सुन्नेछौँ र हाम्रो माझमा आज हामीलाई वचन दिनको लागि यसै मण्डलीका हाम्रो सेवक भाइ सुशील शर्मा हुनुहुन्छ। भाइ तपाईँलाई न्यानो स्वागत छ। समयमा प्रभुको वचन बाँड्न सक्नुहुन्छ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। कस्तो हुनुहुन्छ भनेर अब घरिघरि सोध्न पनि त्यति अहिले उचित हुँदैन होइन। पहिला हामी चर्चमा भेट्ने गर्दाखेरि हालेलुया, खुसी हुनुहुन्छ तपाईँहरू भन्दाखेरि आमेन, खुसी छ भनेर त्यो खालको एउटा हामी गर्ने गर्थ्यौँ। तर अहिले म के भन्छु भन्दाखेरि मण्डलीमा तपाईँहरू खुसी हुनुहुन्छ भन्ने बेला पनि भन्दा पनि के तपाईँहरू आनन्दित हुनुहुन्छ? हालेलुया। प्रभुको आनन्द के तपाईँहरूको हृदयमा छ? हालेलुया। अनि हामीले चाहिँ कतिचोटि समय र परिस्थिति अनुसार हाम्रो कतिवटा भाषाहरू पनि होइन हामीले कतिवटा त्यसलाई परिवर्तन गर्नुपर्दछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। म सामुएल भाइलाई अगाडि ल्याइदिनु पर्छ।
मैले गएको केही समयहरूभन्दा अगाडि चाहिँ तपाईँहरूको बिचमा मैले के निकाल्दिएँ गएको केही समयभन्दा अगाडि चाहिँ मैले तपाईँहरूको बिचमा चाहिँ इजिकेल 14:14 बाँडेको थिएँ। सायद कतिजनालाई याद हुनसक्छ होइन। मैले त्यसबाट चाहिँ 3 जना व्यक्तिहरूको जीवनबाट चाहिँ मैले बाँडेको थिएँ अनि परमेश्वरले चाहिँ यी 3 व्यक्तिहरूको जीवनबाट अनि केही बोलिराख्नु भएको थियो होइन। अनि परमेश्वरको न्यायको दिन अर्थात् यो परमेश्वरको न्यायको दिनको अगाडि चाहिँ मान्छेले आफ्नो धार्मिकताबाट मात्र आफूलाई बचाउन सक्छ, अरूको धार्मिकता अरूको होइन। म चाहिँ क्रिस्चियन परिवारमा छु अथवा अरूले मेरो लागि प्रार्थना गरेछ म बाँच्छु भनेर त्यस्तो खालको सोचाइ भन्दा पनि यो 3 जना व्यक्तिहरू चाहिँ यस्तो महासङ्कष्टको दिन आउँदाखेरि पनि उनीहरूले आफ्नो धार्मिकताबाट आफैलाई मात्र बचाउन सक्छन्, अरूलाई बचाउन सक्दैनन् भन्ने विषयमा चाहिँ मैले बाँडेको थिएँ। अनि यो 3 जना व्यक्तिहरू चाहिँ अरू कोही नभएर नोआ, दानियल र अयुब भनेर मैले बाँडेको थिएँ। अनि यसबाट चाहिँ हामीले विभिन्न कुराहरू हेरेको थियौँ। नोआको जीवनमा कस्तो भएको थियो, दानियलको जीवनमा कस्तो भएको थियो होइन, अनि अयुबको जीवनमा कस्तो भएको थियो भन्ने विषयमा चाहिँ हामीले हेरेको थिएँ। आज यस्तै खालको अर्को 3 जना व्यक्तिको जीवनबाट म तपाईँहरूको बिचमा परमेश्वरको वचन ल्याउँदैछु। त्योभन्दा अगाडि चाहिँ म एउटा छोटो चुट्किलाबाट सुरु गर्न चाहन्छु अथवा एउटा हास्य व्यङ्ग्य होइन। अनि यो हास्य व्यङ्ग्यमा के रहेछ भन्दाखेरि एउटा परिवारमा एकजना मान्छे रहेछ अनि त्यो परिवारबाट एकदमै निराश भएको होइन। परिवारमा झगडा भएको अनि नोकरीहरूमा पनि त्यति राम्रो सफल नभएको अनि सबै कुराबाट दिगदार वाक्क भएर चाहिँ एकदमै चिन्तित भएर चाहिँ ल म मर्न पर्यो, अब कसरी हुन्छ म मर्न पर्यो भन्दा सोच्दा रात परेछ के। रात परेछ, अब मर्नलाई रातले छेक्छ त भनेर ल ठिक छ म टर्च बालेर जङ्गलमा जान्छु भनेर दोरी हातमा लिएर जङ्गलमा जानलाई रेडी भएछ। जाँदै गर्दाखेरि छिमेकीले ओ दाइ कतातिर लाग्नुभयो भन्दाखेरि सोधेछ। अनि त्यसपछि त्यो मान्छे टक्क अड्डिएर भनेछ म मर्न जान लागेको भनेर भनेछ। अनि किन त हातमा टर्च भनेको भन्दाखेरि चाहिँ होइन बाटोमा यसो छेपाएर साँप आउँछ कि भनेर अरे के। सायद कतिजनाले बुझ्नुभयो होला। अहिलेको परिस्थिति नै यस्तै छ, मरौँ लाग्ने भन्ने खालको परिस्थिति छ होइन। आज यस्तै व्यक्तिहरू चाहिँ बाइबलमा पनि छन् जसलाई चाहिँ म मर्न पाए हुन्थ्यो, मलाई मारिदिनुहोस् परमेश्वर भन्ने खालको त्यस्ता सोच विचारहरू चाहिँ छ होइन। आज त्यस्तो खालको परिस्थितिबाट हामी जाँदै गर्दा परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई कसरी उनीहरूको जीवनमा काम गर्नुभयो, उनीहरूलाई कसरी त्यो समस्याबाट समाधान गर्नुभयो भन्ने विषयमा चाहिँ हामी हेर्न जाँदैछौँ। हालेलुया। के तपाईँ तयार हुनुहुन्छ? आमेन। अनि यो 3 जना व्यक्तिहरू चाहिँ मोसा, एलिया र योना, 3 जना व्यक्तिहरू। पहिलो व्यक्ति मोसा, एलिया र योना। अनि यो 3 जना व्यक्तिले मलाई मर्न मन लाग्यो, मलाई मारिदिनुहोस्, मलाई बाँच्नु मन छैन, म मरेकै असल हुन्छ भन्ने खालका शब्दहरू चाहिँ उनीहरूले पोखेका छन् होइन। अनि कसलाई पोखेका छन्, किन पोखेका छन् आज हामी हेर्नेछौँ। अनि उनीहरूको जीवनबाट चाहिँ कसरी परमेश्वरले काम गर्नुभयो भन्ने विषयमा आज हामी हेर्न जाँदैछौँ। 3 जना व्यक्ति याद गर्नुहोस् ल। मोसा पहिलो, दोस्रो एलिया र तेस्रो योना। अनि आज म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ थकित, हरित र मरितको अनुभव गर्नुभएको छ? अनि यो सबै परिस्थितिहरूबाट जाँदाखेरि चाहिँ पक्कै पनि तपाईँ थाक्नु भएको छ होइन। आज बिहानै मैले एकजना भाइलाई बोकेर ल्याएको थिएँ बाइकमा। अनि भाइले भन्दै थियो यो कोरोना कहिले सिद्धिन्छ, म त हैरान भइसकेँ, म थकित भइसकेँ भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले मनमा के भने भन्दाखेरि मैले उहाँलाई त भनिनँ भाइ अब यसरी नै जानुपर्ने हो, अब योसँगै जिउनु पर्ने हो होइन भनेर मैले मनमा भने होइन। अनि अरू व्यक्तिहरूले पनि यही भनिरहेको छ, उनीहरू थाकिसके। कहिलेसम्म मास्क लगाइराख्ने, कहिलेसम्म डरमा हामी जिउने, कहिलेसम्म यसरी हिँड्ने भन्ने खालको होइन। कतिले अब थकितको अनुभव गर्नुभएको छ, कतिले चाहिँ हरितको अनुभव होइन। अब म केही गर्न सक्दैन होइन, मेरो व्यापार पनि चौपट भएको छ होइन, मेरो पढाइहरू अस्तव्यस्त भएको छ। मेरो आफ्नै भान्जीले पनि भन्दै हुनुहुन्थ्यो मेरो त 1 वर्ष लस भयो, मेरो करियर बर्बाद भयो भनेर भन्दै हुनुहुन्थ्यो। मैले सम्झाएँ केही भएको छैन, 1 वर्षको कुरो हो, फेरि 1 वर्षपछि फेरि पढ्ने होइन। अब त्यो जाँगरै हराउन लागिसक्यो, पढ्ने जाँगरै हराउन लागिसक्यो। मान्छेलाई फेरि रोजगारी फेरि सुरुबाट उठ्नै
अब त्यो हरित भइसक्यो होइन, मान्छेहरू यतिसम्म निराश भइसकेका छन् कि अब म मर्न पाए हुन्थ्यो भन्ने खालको मुखले नभने पनि मनमा चाहिँ हरेकले भन्न लागिसके। अब यस्तो अवस्थामा चाहिँ कसरी परमेश्वरको वचनले के भन्छ त? परमेश्वरको वचनले यी तीनजना व्यक्तिहरूको जीवनबाट आज तपाईँ र मलाई के भन्दै हुनुहुन्छ आज हामी हेर्नेछौँ। र गएका केही हप्तादेखि नै परमेश्वरले यो वचन चाहिँ तैँले यो बाँड्नुपर्छ है भनेर देखाउनु भयो यो तीनजना व्यक्तिको बारेमा। अनि त्यही भएको हुनाले यसलाई चाहिँ परमेश्वरले पहिल्यै देखाउनु भएको हुनाले मलाई यो गएको हप्ताहरूमा त्यति गाह्रो भएन। विगतका केही महिनाहरू अरू वचन प्रचार गर्दा मलाई एकदम गाह्रो हुन्थ्यो, प्रभु मैले कहाँबाट बाँडौँ भन्दै पल्टाउनु पर्थ्यो। तर यो परमेश्वरले पहिल्यै नै देखाइसक्नु भएको हुनाले मलाई चाहिँ गाह्रो भएन, यही तीनजना व्यक्तिहरूबाट भनेर परमेश्वरले देखाउनु भएको लागि अनि आज म तपाईँहरूको बिचमा लिएर आएको छु। अनि तपाईँको जीवन चाहिँ यस्तै हुनसक्छ होइन, म चाहिँ गर्न सक्दैन भने कि झरेको यो सुकेको रुख जस्तो हुनसक्छ। अनि कतिचोटि मान्छेहरूले तपाईँहरूलाई चाहिँ कस्तो हुनुहुन्छ, हाउ आर यु भन्दा म फाइन, आइएम फाइन भनेर हामी भन्छौँ होला, तर त्यो फाइनको पछाडि होइन एकदमै भित्रभित्र त्यो हारेको, एक्लोपन, त्यागिएको, दोधार भएको यस्तो कुराहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ होइन। परिस्थितिलाई तपाईँले जित्नको सट्टा त्यो परिस्थितिले तपाईँलाई थिचिरहेको जस्तो महसुस गर्न सक्नुहुन्छ, गरिराख्नु भएको हुनसक्छ। अनि त्यही भएको हुनाले अहिलेको समयमा एकदमै मानिसहरू निराश भएका छन्, चिन्तित भएका छन्। अनि उनीहरूले मुखले चाहिँ मर्न पाए हुन्थ्यो भनेर भन्न नसके पनि हृदयमा चाहिँ उनीहरूले त्यो किसिमको सोचहरू भइरहेको छ। त्यही भएको हुनाले यस्तो सोचहरू भएका व्यक्तिहरू चाहिँ तीनजना व्यक्तिहरूलाई परमेश्वरले विशेष देख्नु। अरू व्यक्तिहरू पनि छन् बाइबलमा जसले म मर्छु, मलाई मर्न मन लाग्यो, मलाई मारिदिनुहोस् भन्ने अरू व्यक्तिहरू पनि छन्। तर विशेष तीनजना मुख्य व्यक्तिहरूको जीवनबाट आज परमेश्वरले तपाईँ र मसँग बात गर्दै हुनुहुन्छ। पहिलो व्यक्ति चाहिँ मोसा हुन्। अनि गन्तीको पुस्तक 11:15 लेखिएको छ, परमेश्वर मलाई मारिदिनुहोस्, म अब सहन सक्दैन, यो धेरै भयो, यसलाई म लिनै सक्दैन भनेर मोसाले चाहिँ परमेश्वरलाई भनेको छन्, परमेश्वर मलाई मारिदिनुहोस्, तपाईँको अनुग्रह छ भने मलाई उठाइलानुहोस् भनेर चाहिँ मोसाले भनेका छन्। दोस्रो व्यक्ति चाहिँ पहिलो राजा 19:4 चाहिँ एलियाले भनेका छन्, म थाकिसकेँ, म भाग्दा आफ्नो ज्यान बचाउँदा म थाकिसकेँ, मलाई मारिदिनुहोस् परमेश्वर भनेर उनले चाहिँ भनेका छन्। अनि तेस्रो व्यक्ति योना पनि, अनि 4:3-4 तल हेर्ने हो भने म बाँच्नुभन्दा त मर्नु नै असल छ परमेश्वर, मलाई मारिदिनुहोस् भनेर चाहिँ योनाले भनेका छन् होइन। अनि यो तीनजना व्यक्तिहरूले चाहिँ मर्ने विषयमा चाहिँ भनिरहेका छन्। अनि त्यही भएको हुनाले आज यो व्यक्तिहरूले चाहिँ कसलाई पोखेका छन् र कसरी उनीहरू यसबाट चाहिँ छुटकारा पाउनेछन् आज हामी पालेसित हेर्नेछौँ। पहिलो व्यक्ति छन् मोसा। प्रस्थान भन्न आएछ, गन्तीको पुस्तक, यहाँ मिस्टेक भएछ, कोही एकजनाले पढिदिन सक्नुहुन्छ, म माया बहिनीलाई अनुरोध गर्छु। प्रस्थान भन्न गन्तीको पुस्तक 11 अध्याय, नम्बर्स च्याप्टर 11 फ्रम द ओल्ड टेस्टामेन्ट, नम्बर्स च्याप्टर 11 1 देखि 15 सम्म। गन्ती 11 अध्याय हुन्छ। यहाँ यसरी लेखेको छ, गन्ती 11:1 देखि हेर्नेछौँ। शीर्षक रहेको छ इस्राएलीहरूको गनगन। यतिखेर परमप्रभुको कानमा पुग्ने गरी ती मानिसहरू आफ्ना कष्टहरूका विषयमा गनगनाउन लागे। जब परमप्रभुले यो सुन्नुभयो तब उहाँको क्रोध तन्कियो र परमप्रभुको अग्नि सल्केर छाउनीको पल्लो भाग भस्म पारिदियो। अनि मानिसहरू मोसा कहाँ आएर बिलाप गरे। तब मोसाले परमप्रभुलाई प्रार्थना गरे र आगो निभ्यो। यस कारण त्यस ठाउँको नाम तबेरा राखियो, किनभने परमप्रभुको आगो तिनीहरूको बीचमा धन्केको थियो। अनि तिनीहरूसँग भएको एक हुलिया समूह साह्रै लालची भयो र इस्राएलीहरूले फेरि रोएर भन्न लागे, हामीले मासु खान पाए त हुन्थ्यो, हामीले मिश्र देशमा सित्तैमा खान पाएका माछा हामी सम्झन्छौँ, अनि काँक्रा, खरबुजा, कन्दहरू, पियाज र लसुन पनि। तर अब त हाम्रो रुचि हराएको छ, यो मन्न छोडी अरू केही कुरा देख्दैन। मन्न चाहिँ धनिया जस्तो थियो र हेर्दा
खोटो जस्तै देखिन्थ्यो। मानिसहरू गएर त्यो जम्मा गर्थे, जातोमा पिउँथे वा ओखलीमा कुर्थे र भाँडामा पकाएर फुरौला बनाउँथे। त्यसको स्वाद भद्रक्षको तेलले पकाएको कुरो जस्तो थियो। छाउनीमा राति शीत छर्दा मर्न पनि सँगै झर्थ्यो। आफआफ्नो पालोको धोकामा उभिएर हरेक परिवारका मानिसहरू रोइरहेका मूसाले सुने। परमप्रभु ज्यादै क्रोधित हुनुभयो र मूसा दुखित भए। मूसाले परमप्रभुलाई भने, तपाईँले किन आफ्नो दासलाई यो दुःख दिनुभएको छ? अनि किन मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छैन र तपाईँ मलाई यी सब मानिसहरूको भार बोकाउनुहुन्छ? के यी मानिसहरूलाई मैले कोखमा राखेर जन्माएको हुँ? के तिनीहरूका पुर्खाहरूसँग शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा दुधे बालकलाई दाइले बोके चाहिँ यिनीहरूलाई बोकेर लैजान मलाई लगाउनुहुन्छ? यी सब मानिसले खाने मासु म कहाँ पाऊ? हामीलाई मासु खान देऊ भनी तिनीहरू म कहाँ आएर रुन्छन्। म एक्लै यी मानिसहरूको भार सहन सक्दिनँ, किनभने यो भार मलाई साह्रै चर्को छ। तपाईँ मसित यस्तै व्यवहार गर्नुहुन्छ भने र मैले तपाईँको निगाह पाएको छु भने बिन्ती छ, बरु मलाई मारिदिनुहोस् र मैले आफ्नो विनाश आफै हेर्न नपरोस्। आमेन। आमेन आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यो घटना चाहिँ यत्तिकै तपाईँहरूको मनोरञ्जनको लागि लेखिएको छैन। यो घटना चाहिँ सत्य घटना हो। जब इजरायलीहरू मिश्र देशबाट, दासत्वको देशबाट उनीहरू आउँदै थिए, अनि त्यतिखेर चाहिँ अनि विभिन्न चुनौती र परिस्थिति, होइन, त्यो मरुभूमिको यात्रा कतिजनाले गर्नुभयो होला, कतिजनाले त्यो अनुभव गर्नुभएको छैन, किनकि हाम्रो देशमा मरुभूमि त्यति हामी पाउँदैनौँ। अनि त्यो यात्रा कठिन छ। हामी त्यस ठाउँमा भइदिए भए मलाई लाग्छ सबभन्दा बढी त मै गनगनाउँथेँ, है, एउटा इमान्दारसँग भन्ने हो भने। त्यो कठिन छ। त्यो बालुवाको त्यो घाम, त्यो सबै त्यो परिस्थितिबाट जान गाह्रो छ। अनि त्यस्तो परिस्थितिबाट परमेश्वरले चाहिँ उनीहरूलाई बनाउँदै हुनुहुन्थ्यो, उनीहरूलाई नम्र बनाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ पानीको अभाव थियो, खानाको अभाव थियो, अनि परमेश्वरले जुटाउँदै हुनुहुन्थ्यो। अनि त्यो सबै यात्रामा चाहिँ त्यो मन नखाँदा खाँदा वाक्क लागिसकेको थियो। केही नयाँ कुराहरू स्वाद गर्न पाए हुन्थ्यो भनेर उनीहरूले चाहिँ मासु खानको लागि भने। उनीहरू चाहिँ रोइरहेका थिए। वास्तवमा रुने मात्र होइन, म त्यस ठाउँमा भइदिए भए लडीबुडी गरेर भित्तामा हानेर मलाई एउटा गीत छ नि, यो चाहियो कि ऊ चाहियो भनेर भत्काइदिन्छु खोर पनि भने जस्तो म त्यस्तो व्यवहार गर्थेँ होला। सायद तपाईँ त्यस्तो ठाउँमा हुनुभएको त्यस्तो हुन्थ्यो होला। उनीहरू रोइरहेका थिए। हरेक परिवारहरू, साना साना बच्चाहरू थियो होला, उनीहरूले मासु चाहियो भनेर आमालाई भन्थ्यो होला। बिचरा आमाले अब कहाँबाट ल्याउने त्यस्तो मरुभूमिमा? त्यो हामीले जब त्यो सिनारीलाई राम्रोसँग हामीले हेर्न सक्यौँ भने गाह्रो थियो। त्यो एकदमै परिस्थिति नाजुक अनि गाह्रो थियो। अनि त्यस्तो अवस्थामा चाहिँ परमेश्वर क्रोधित हुनुभएको थियो नै, तर मूसा चाहिँ एकदमै निराश भएका थिए। मलाई लाग्छ उनी डिप्रेसनमा पुगिसकेको थियो होला, किनकि त्यो परिस्थितिले हामीलाई त्यस्तै बनाउँछ। अनि मूसाले चाहिँ परमेश्वरलाई भनिरहेको थियो, परमेश्वर म सहन सक्दैन, म एक्लै कसरी सहन सकौँ? तपाईँले मलाई यी सब मान्छेहरूको भार बोकाउनुहुन्छ, म बाँच्न सक्दिनँ, म यसरी कसरी अगाडि बढ्न सकौँ? बरु यस्तो हुन्छ भने मलाई मारिदिनुहोस् भनेर चाहिँ उनले आफ्ना सबै चिन्ता फिक्री, आफ्ना सबै लागेका भावनामा लागेका चोटहरू, मानसिक रूपमा भएका सबै तनावहरू चाहिँ उनले परमेश्वरलाई पोखेका छन्। आज विश्वासी जनहरू, आज तपाईँहरूलाई पनि त्यस्तै भएको छ होला। म जान्दैन तपाईँको परिस्थिति कस्तो छ, केले तपाईँलाई थिचिरहेको छ, केले तपाईँलाई अगाडि बढ्न दिएको छैन। सायद आर्थिक कुराले होला, चाहे त्यो कतिवटा रोजगारीको कुरा होला, पढाइको कुरा होला, म जान्दिनँ तपाईँको अवस्था कस्तो छ। अनि यो सबै परिस्थिति हुँदाखेरि तपाईँले चाहिँ, हामी मानिस हो, निश्चय नै गनगन आउँछ, निश्चय नै हामीलाई चाहिँ के भन्न मन लाग्छ। अनि मेरो श्रीमतीले चाहिँ मसँग पोख्नुहुन्छ कि कतिवटा तनावहरू भयो भने चाहिँ, अनि कति पोख्नुहुन्छ अनि लास्टमा चाहिँ मर्न पाए हुन्थ्यो भनेर फ्याट्ट आइहाल्छ कि, किनकि उनको हृदयमा छ नि त, होइन, एकदमै पीडा भएको छ नि त, होइन, कतिवटा परिस्थितिले गर्दा मर्न पाए हुन्थ्यो। अनि मैले भन्छु त्यस्तो नभन भनेर मैले कसरी सम्झाउँछु, होइन। अनि त्यही भएको हुनाले पनि परमेश्वरले श्रीमती राखिदिनु भयो होला, होइन भने त हामीले कसलाई पोख्ने? हामीले सही व्यक्तिलाई पोखेनौँ भने हाम्रो साथीभाइहरूलाई मलाई त लास्टै झुर लाग्यो, लाइभ देखेर म सुसाइड गर्नु पऱ्यो क्या भनेर हामीले कोही साथीलाई भने गर सुसाइड गर भनिदियो भने के हुन्छ? हामीले कसलाई पोखिरहेका छौँ? आज हाम्रो पोख्ने ठाउँ कहाँ छ? कोही व्यक्ति बनाइरहेको छौँ कि कोही
साथीभाइ बनाइरहेको छौँ कि होइन? यो परमेश्वरको दास मोसाले चाहिँ सही ठाउँमा पोखेका छन्। हालेलुया। आज हामी सही ठाउँमा पोख्न सकौँ। तपाईँलाई मर्ने जस्तो भयो होला वातावरण, तपाईँको रोगले त्यस्तो ग्रस्त भयो होला, तपाईँलाई चिन्ताले त्यस्तो भयो होला, तर सही ठाउँमा पोख्नुहोस्। आज हामी गलत ठाउँमा पोख्यो भने मान्छेहरूले त मर गर ठिक्क भयो तँलाई भनेर त्यस्तो खालको कुराहरू हामीलाई बताउँछन्। झन् निराशमाथि झन् निराश हाम्रो जीवनमा चाहिँ थपिरहन्छ। त्यही भएर परमेश्वरले चाहिँ आज यो घटनाबाट चाहिँ तपाईँ र मलाई यही भनिराख्नु भएको चाहिँ सही ठाउँमा पोखौँ। तपाईँलाई सबै यस्तो कुराले थिचिरहेको छ, दबाइरहेको छ भने हामी परमेश्वरलाई पोखौँ। अनि मोसाले पनि त्यही गरेका छन्। मोसाले चाहिँ गएर यहोसुलाई भनेको छैनन्, यहोसु हेर्न मलाई यस्तो गाह्रो भयो। हुन त यहोसु फेरि मोसाको असिस्टेन्ट हुन् होइन, उनलाई पोख्न सक्थ्यो होला, तर उनले सिधै परमेश्वरलाई पोखेका छन्। यदि हामीले सिधै परमेश्वरलाई पोख्यौँ भने त्यसको नतिजा केही न केही असल हुन्छ। हालेलुया। यदि हामीले गलत ठाउँमा पोख्यौँ भने त्यहाँ केही पनि हुँदैन। झन् मान्छेले उल्टापाल्टा भनिदिन्छन्, झन् हाम्रो तनावमाथि तनाव थपिँदै जान्छ। हामीलाई केही पनि त्यसबाट चाहिँ हाम्रो कुनै पनि सोल्युसन अथवा त्यसबाट केही पनि निस्किँदैन। त्यही भएको हुनाले मोसाले चाहिँ भनेका छन्, म एक्लै भएर यस्तो दुःख पाएको छु, मैले कसरी भार सहूँ भनेर चाहिँ उनले भनेका छन्। परमेश्वरलाई भनेको हुनाले परमेश्वरले चाहिँ अनि त्यसको जवाफमा चाहिँ पछि दिनुभएको छ। म अन्तिममा कसरी परमेश्वरले यी व्यक्तिहरूलाई चाहिँ सम्हाल्नु भयो अनि अगाडि बढाउनु भयो भन्ने कुरामा म लैजान्छु। तर मान्छेको जीवनमा चाहिँ उतार चढाव हुन्छ। त्यो रोलर कोस्टर अथवा त्यो गएको तलमाथि त्यो एउटा खेल छ, त्यस्तो खालको जीवन चाहिँ हाम्रो जीवन हुन्छ। हाम्रो जीवन कहिले पनि एकैनासै हुँदैन। मैले गएको समयमा पनि भनिरहेको थिएँ, त्यो हस्पिटलको त्यो मोनिटर हुन्छ होइन, त्यो धड्कनहरू रिड गरिरहेको तलमाथि भयो भने त्यो जीवन हो। एकैनासको भयो भने के हो त? त्यो जीवन सिद्धियो भनेर चाहिँ हस्पिटलको त्यो मोनिटरले हामीलाई बताउँछ होइन। त्यही भएको हुनाले हाम्रो जीवन पनि तलमाथि हुन्छ। सधैँ एकैनासको हुँदैन। एकैनासको भयो भने हाम्रो जीवनै खत्तम हुन्छ। त्यही भएर परमेश्वरले हरेक तलमाथिमा चाहिँ उठेको चाहनुहुन्छ। फेरि हामी कतिचोटि लड्छौँ होला, तर फेरि पनि उठेको चाहनुहुन्छ। हालेलुया। त्यही भएर आज विचार गर्नुहोस्, तपाईँको अवस्था कस्तो छ? कसैको पनि अवस्था राम्रो छैन होइन। विभिन्न हामीले परिवारहरूलाई भेटिरहेका छौँ गएको समयहरूमा, अनि सबैले आफ्नो गुनासोहरू, मलाई यस्तो परेको छ, मलाई उस्तो परेको छ होइन। हेर्दा त सबै राम्रै देखिन्छ बाहिरबाट, तर जब हामी कुरा गर्नु पर्यो भनेर हामी बस्यौँ भने उहाँहरूको गुनासोहरू, उहाँहरूको चोटहरू उहाँले बताइराख्नु भएको हुन्छ। किनकि यो परिस्थितिले हामीलाई सबैलाई कहीँ न कहीँबाट चोट र घातहरू पुर्याएको छ। अनि यसरी चाहिँ मोसा चाहिँ साह्रै निराश भएका छन्, दुखित भएका छन्, अनि मानिसहरू रोइरहेका छन्। अब कसरी सम्हाल्ने भन्ने उनलाई एकदम गाह्रो भएको छ। त्यही भएको हुनाले आज कतिचोटि हाम्रो यो सबै परिस्थितिमा चाहिँ गाह्रो छ, तर परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। यदि हामीले सही ठाउँमा पोख्यौँ भने परमेश्वरले केही न केही उपायहरू दिनुहुन्छ। आउनुहोस् हामी दोस्रो व्यक्तिको जीवनबाट हामी हेर्नेछौँ। दोस्रो व्यक्तिको नाम छ एलिया। एकैछिन यहाँ इन्टरनेट स्लो भएको हुनाले मैले पर्खेको थिएँ। दोस्रो व्यक्तिको नाम छ एलिया। पहिलो व्यक्ति को थिए? मोसा थिए। अब दोस्रो व्यक्ति हेर्नुहोस् त, यी व्यक्तिलाई पनि गाह्रो भएको छ। पहिलो राजा 19 अध्यायबाट हामी पढ्नेछौँ 1 देखि 15। मलाई कोमल बहिनीले पढ्नमा सहायता गरिदिनु हुनेछ। यहीँ छ, यहीँ अगाडि आएर पढ्दा नि हुन्छ। पहिलो राजा 19 अध्याय। एलिया होरेबमा भागेर गएका। अब एलियाले गरेको सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरा आहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस्, त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिन भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे, तब तिनले आफ्नो चाकरलाई त्यही छाडे
र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अम्रिमको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ। म त मेरो पिता पुर्खाभन्दा असल छैन। तब तिनी त्यहाँ झाडीमुनि ढल्के र भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरेर एउटा आफ्नो टाउको ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराही देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसेर त्यही रात बिताए। आमेन। परमप्रभु एलिया कहाँ देखा पर्नु भएको। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो र, एलिया, त यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो। तर बतासमा परमप्रभु हुनुहुन्थ्यो। बतासपछि भैँचालो आयो र भैँचालोपछि परमप्रभु हुनुहुन्थ्यो। भैँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो काने खुसी भयो। जब एलिया त्यो सुने, तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, त के गर्दैछस्? तिनले जवाफ दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा। जब त त्यहाँ पुग्छस् तब हजाएललाई आरामको राजा अभिषेक गर। आमेन। हुन्छ, आमेन। परमेश्वरलाई महिमा भएको होस्। बहिनीलाई धन्यवाद। यो दोस्रो व्यक्ति एलिया छन् अनि उनको जीवनमा पनि त्यस्तै निराश भएको छ। उनको जीवनमा त झन् मृत्युको धम्की आएको छ। सायद मलाई थाहा छैन तपाईँहरूको परिस्थिति कस्तो छ। कसैको केही धम्की आएको होला, कसैको केही कुराहरू आएको होला। अनि म यो गएको दिनमा चाहिँ म आफ्नै दाइ भाउजूकोमा बसेको थिएँ अनि उहाँको व्यापार थियो। अनि त्यो व्यापारमा चाहिँ मान्छेहरूले सामान किनेर लैजाने अनि पछिबाट चाहिँ यस्तो मिलेन उस्तो मिलेन भनेर धम्की आउने एकदमै, अनि एकदमै गालीहरू आउने। अनि त्यस्तो सुनेर चाहिँ मेरो दाइ एकदम निराश हुने अनि दुवैजना मिलेर फेरि प्रार्थना गर्ने होइन। अनि त्यस्तो खालको अवस्था चाहिँ उहाँहरूको भएको थियो। सायद म विश्वास गर्छु सायद तपाईँहरूको जीवनमा पनि कुनै न कुनै क्षणमा चाहिँ मान्छेहरूले धम्काएका छन् तपाईँहरूलाई। सायद ज्यानै लिन्छु भनेर पनि कतिजनाले भने होला। तपाईँको अवस्था कस्तो छ म जान्दिनँ, तर यो यस्तो धम्कीपूर्ण अवस्थामा, यस्तो भागेर गएको अवस्थामा चाहिँ परमेश्वरले एलियालाई फेरि सान्त्वना दिनुहुन्छ। हालेलुया। अनि एलियाले चाहिँ अरूलाई भनेका छैनन्। उनका सेवकहरू चाकरहरू पनि थिए। उनले चाहिँ सबैलाई छोडेर उनी एक दिनको बाटो अगाडि गएर अनि त्यसपछि त्यो आफ्नो सबै गुनासो, आफ्नो सबै पीडा, आफ्नो सबै क्रन्दनहरू चाहिँ परमेश्वरलाई पोखेका छन्। उनले चाहिँ एकदमै थकित भएको अवस्थामा उनी ढल्केर अवस्थामा चाहिँ परमेश्वर, मैले ज्यादै भोगिसकेँ, अब मेरो प्राण लिनुहोस्, म असल छैन भनेर उनले भनेका छन्। सायद आज म जान्दिनँ तपाईँको अवस्थाले तपाईँहरूलाई चाहिँ म ठिक छैन, म असल छैन, म बाँचेर के गर्नु भन्ने अवस्थाहरू ल्याएको होला।
म बाँच्नुभन्दा मरेको असल छ भनेर एलिया जस्तै तपाईँले सोचिराख्नु भएको छ होला। तर यो सबै गुनासो, क्रन्दन, यो सबै कुराहरू कसलाई पोखिराख्नु भएको छ? अनि एलियाले आज परमेश्वरलाई पोखेका छन् अनि परमेश्वरले जवाफ दिनुहुन्छ। परमेश्वरले चाहिँ उनलाई चाहिँ खानको लागि जुटाइ पनि दिनुहुन्छ, होइन? यो सबै अवस्थामा चाहिँ कतिचोटि हामी घटी कमी भएर गएका छौँ, तर परमेश्वरले केही न केही माध्यमबाट जुटाउनु पनि भएको छ होला। हामी स्मरण गरौँ, यो सबै लकडाउनहरूमा हामीले त्यस्तो राम्रो राम्रो खाना पाएका नहोला, तर एक छाक अथवा दुई छाक अथवा आधी छाक भयो पनि, होइन, परमेश्वरले कहीँ न कहीँबाट जुटाउनु भयो होला। त्यो सबै परमेश्वरले गर्नुभएको काम हो। त्यो चाहिँ हामीले जहिले स्मरण गरौँ। यद्यपि हामी एलियाको समयमा भए सायद कागबाट हाम्रो परमेश्वरले खुवाउनु हुन्थ्यो होला, तर अहिलेको समयमा चाहिँ त्यो काग, त्यो स्वर्गदूत चाहिँ मानिस नै बनाउनुहुन्छ परमेश्वरले। मान्छेलाई नै पठाउनुहुन्छ, ए त्यसको घरमा जा, त्यसलाई यस्तो खाँचो छ, ए त्यसलाई यस्तो गर भनेर उहाँले हाम्रो भित्र हृदयमा मधुर आवाजमा, होइन, यहाँ एलियाले भोगेका छन्। परमेश्वर ओहो त्यो हुरीबाट बोल्नु होला, आगोबाट बोल्नु होला, भूकम्पबाट बोल्नु होला भनेर सोचिरहेको थियो, तर परमेश्वर मधुरो आवाजमा बोल्नुहुन्छ कहिले कसो। अनि त्यो मधुर आवाज सुनेर चाहिँ हामीले काम गर्नुपर्छ, कसैलाई सहयोग गर्नुपर्छ, कसैलाई सान्त्वना दिनुपर्छ, कसैको निम्ति प्रार्थना गरिदिनुपर्छ। कतिचोटि चाहिँ हामीले त्यो मधुर आवाज नसुनिरहेको हुन सक्छौँ। परमेश्वरले काम गर्नुहुन्छ, हामीले चाहिँ हाम्रो गुनासोहरू चाहिँ परमेश्वरमा पोख्नुपर्छ। अनि उनले चाहिँ अरू व्यक्तिहरूलाई भनेका छैनन्, ए मेरो सेवक मलाई त मर्न मन लाग्यो भनेर उनले सेवक अथवा आफ्नो सहकर्मीहरूलाई बताएका छैनन्, तर सिधै परमेश्वरलाई पोखेका छन् आफ्ना सबै क्रन्दनहरू। त्यही भएर प्रिय विश्वासी जनहरू, सबै परिस्थितिमा हामीले पोख्ने ठाउँ चाहिँ सुरुमा परमेश्वरलाई नै बनाउनुपर्छ। हालेलुया। अनि त्यसपछि बल्ल आफ्नो श्रीमान हुन्छ कि आफ्नो श्रीमती हुन्छ कि आफ्नो कोही आफ्नो भरपर्दो साथी हुन्छ कि उनीहरूलाई मात्रै पोख्ने गरौँ। हामीले जहाँ पाएँ त्यहीँ पोख्यो भने के हुन्छ? मान्छेले झन् हामीलाई उल्टो पाल्टो गरिदिन्छ। त्यही भएको हुनाले एलियाले चाहिँ म यहाँ एक्लै परेको छु भनेर भनेका छन्। सबैलाई मारिसके परमेश्वर, म मात्रै बाँकी छु भनेर भनेका छन्। यस्तो अवस्थामा चाहिँ कतिचोटि हामी आफैलाई चाहिँ हामी एक्लो ठान्न सक्छौँ। कतिवटा समस्या भएर जाँदाखेरि चाहिँ ओहो मलाई मात्रै वज्रपात परिरहेको छ भनेर हामी आफैलाई चाहिँ लिन सक्छौँ। तर परमेश्वरले देखाउनु भएको छ अझै पनि त्यहाँ कतिजना बाँकी रहेका छन् है। त्यो बाल देवतालाई नपुज्ने, घोप्टी नपर्ने मानिसहरू अझै मैले त्यहाँ ओढारमा लुकाएर राखेको छु भनेर परमेश्वरले सम्झाउँदै हुनुहुन्छ, त एक्लो छैनस् भनेर देखाउँदै हुनुहुन्छ। अनि यहाँ एलियाले चाहिँ ढाडस पाएका छन्। एलियालाई परमेश्वरले खुवाउनु भएको छ। अनि एलियालाई चाहिँ उनी भागेको छन्, बिचमा रोक्नु भएन कि। मलाई अचम्म लाग्छ यो घटना पढ्दाखेरि। परमेश्वरले बिचमा रोक्न सक्नुहुन्थ्यो नि। यहाँ अन्तिममा चाहिँ परमेश्वरलाईसँग भेट गरेर कुरा गरेर के भन्नुभयो परमेश्वरले? त जुन बाटो आएको थिइस् त्यही बाटो फर्किजा। हेर्नुहोस् त, 40 दिन 40 रात लगाएर चाहिँ परमेश्वरले त्यस्तो खुवाएर, त्यस्तो खालको रोटी र पानी खुवाएर, त्यो कस्तो खालको शक्ति थियो होला कि 40 दिन 40 रात हिँडेर पुग्ने, होइन? सायद गाउँघरका मानिसहरू चाहिँ त्यस्तै खालको केही खानेकुरा खाएर हिँड्छन्, होइन? परमेश्वरले पनि त्यस्तो शक्ति दिनु भएर 40 दिन 40 रात लगाएर पुगे। फेरि के भन्नुहुन्छ परमेश्वरले? त जहाँबाट आएको थिइस् त्यहीँ फर्किजा अरे। त्यो सुन्दाखेरि कस्तो हुन्छ होला हामीलाई कि फेरि जानेर म त्यहाँ फर्केर म आफ्नो परिस्थितिबाट यस्तरी भागिरहेको छु, मलाई मार्न खोज्दैछ, म फेरि पछाडि जाउँ र परमेश्वर? आज परमेश्वरले भन्दै हुनुहुन्छ तिम्रो समस्याबाट नभाग, तिम्रो चुनौतीबाट नभाग। हालेलुया। त्यसलाई सामना गर। तिमीहरू चाहिँ फेरि फर्केर जाऊ, म त्यहीँबाट काम गर्छु, म त्यही ठाउँबाट फेरि नयाँ काम गर्नेछु। हालेलुया। म गएको हप्तामा चाहिँ म दाङमा गएको थिएँ। त्यहाँ एउटा सानो कुराहरू बेचेर सायद पैसा पाउँछु कि अनि मैले कतै ठाउँमा लगाउँछु कि भनेर चाहिँ म त्यसरी गएको थिएँ। त्यहाँ जाँदाखेरि थुप्रै रुपियाँ पैसाहरू खर्च भयो, तर काम चाहिँ बनेन। अनि म निराश भएँ। परमेश्वर मलाई किन यहाँसम्म ल्याउनु भयो? मलाई रोकिदिएको भए पनि त हुन्थ्यो नि। पैसा यत्रो खर्च गरेर गएँ, म कामै भएन। अनि म प्रार्थना गर्दै थिएँ, अनि परमेश्वरले फेरि स्मरण दिलाउनु भयो, त जुन बाटो आएको थिइस् म त्यहीँ फर्केर त्यही ठाउँमा फेरि काम गर्छु भन्नुभयो। अनि परमेश्वरले मलाई ती व्यक्तिहरू दिमागमा हालिदिनु भयो, त्यो यससँग कुरा गर, उसँग कुरा गर भनेर भन्नुभयो। अनि त्यसपछि मैले कुरा गरेँ। त्यहाँ ठुलो रकम नजुटे पनि सानो सानो रकमहरू जुट्यो। हालेलुया। त्यही भएर परमेश्वरबाट हामी कतिचोटि चाहिँ आफ्नो समस्या, ओहो त्यो ठाउँमा गएपछि हुन्छ होला, त्यो ठाउँमा आफ्नो प्रयासहरू लगाउँछौँ हामीले। मैले पनि लगाएँ, तर सबैमा असफल भयो। परमेश्वरले फेरि पनि भन्नुहुन्छ, त जुन ठाउँबाट भागेको थिइस्, जुन समस्याबाट भागेको थिइस्, जुन
चुनौतीबाट भागेको थिइस् त फेरि फर्केर त्यही ठाउँमा जा। आज म जान्दैन तपाईँहरूको अवस्थाहरू कस्तो छ, कस्तो परिस्थितिले तपाईँलाई थिचिरहेको छ, तर परमेश्वरले भन्दै हुनुहुन्छ जुन ठाउँबाट त आएको थिइस् फेरि फर्केर जा, म त्यहाँ चाहिँ नयाँ काम गर्नेछु। हालेलुया, आमेन। आज यही परमेश्वरले भन्दै हुनुहुन्छ, यो चुनौतीलाई चाहिँ तपाईँले समातेर राख्नुहोस्, त्यो परिस्थितिसँग सामना गर्नुहोस्, परमेश्वरले नयाँ काम गर्नुहुन्छ। अब हामी तेस्रो व्यक्तिको बारेमा जान्दैछौँ। तेस्रो व्यक्ति योना, जसलाई हामीले भगुवा अगमवक्ता पनि भन्छौँ। वास्तवमा हामी योनाको ठाउँमा भयो भए उनी तर्सिस होइन, हामी त कहाँ भाग्ने थियौँ होला होइन, परमेश्वरले अराएको कुराहरू नमान्ने थियौँ होला। किन भन्दा त्यो दुश्मनको इलाकामा जानलाई परमेश्वरले अराइराख्नु भएको थियो, त्यो निनवे सहरमा जानलाई अराइराख्नु भएको थियो, जुन चाहिँ एकदमै दुश्मनहरू थिए। त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ इजरायलीहरूलाई मन पराउँदैन थिए। त्यस्तो ठाउँमा चाहिँ परमेश्वरले जा भनेर चाहिँ भन्नुभएको थियो। त्यहाँ गएर चाहिँ तैँले चाहिँ घोषणा गर, अब तिनीहरू दण्ड पाउनेछन् भनेर घोषणा गर भन्दाखेरि पनि उनी तर्सिसतिर भागेका थिए। अनि तर्सिसबाट भाग्ने क्रममा फेरि परमेश्वरले फेरि पनि त्यो सहरमा ल्याउनु भएको छ। अनि कतिचोटि हामी एउटा गीतहरू गाउँछौँ, हामीले भागेर कहाँ जाउँ म, अन्त्यमा तपाईँ नै हुनुहुन्छ। चाहे समुद्रको गहिराइमा गए पनि, आकाशको उचाइमा गए पनि, जहाँ गए पनि परमेश्वर नै हुनुहुन्छ। त्यही भएर परमेश्वरको नजरबाट हामी भाग्न सक्दैनौँ। समस्याबाट भागेर छुटकारा पाउँछौँ जस्तो लाग्छ, तर परमेश्वरले फेरि पनि त्यहीँ जा भन्नुहुन्छ, फेरि पनि तैँले सामना गर भन्नुहुन्छ। अचम्मै लाग्छ। आज हामी फेरि यो योनाको जीवनबाट हामी हेर्नेछौँ। योना 4 अध्याय, म लीला बहिनीलाई अनुरोध गर्छु, योनाको 4 अध्याय। पुरै पढिदिनुहोस्। योना 4 अध्याय। परमेश्वरको दयामा योनाको रिस। तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो। अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै कि मैले यही कुरा भनेको थिइनँ र? यसै कारणले तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमप्रभुले जवाफ दिनुभयो, के रिस गर्न तेरो हक छ र? तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टि एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाए र त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसै छायामा बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। यसैले लौकाको कारणले योना अत्यन्त खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदियो अनि त्यो ओइलाई हाल्यो। सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो, यतिसम्म कि घाम टन्टला पुरसित योनाको टाउकोमा पर्यो र तिनी मुर्छा परे र मर्ने इच्छा गरेर भने, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण
माफ गर्नु होला, कतिवटा यो टेक्निकल कारणले गर्दा त्यो इन्टरनेट र त्यसको तालमेल अलि नमिलेको हुनाले। हुन्छ, धन्यवाद भाइलाई। हामी योनाको विषयमा हेरिरहेका छौँ। अनि सबै भावनाहरूलाई हामीले सही ठाउँमा पोख्नुपर्छ। जसरी योनाले पनि परमेश्वरलाई पोखे होइन, उनलाई लागेका सबै पीर चिन्ताहरू, मन लागेको कुराहरू, यो सबै परिस्थितिहरू हेर्दाखेरि चाहिँ परमेश्वरले खै केही गर्नुहुन्न, मलाई बिना काममा त्यो सहरमा पठाउनु भयो भन्ने खालको त्यो अवस्था हुँदाखेरि पनि परमेश्वरले त्यो उदाहरणद्वारा योनालाई सान्त्वना दिनुभयो। हालेलुया। त्यही भएर अहिलेको परिस्थितिमा परमेश्वरले सान्त्वना दिन चाहनुहुन्छ, तर परमेश्वर यही चाहिराख्नु भएको छ कि तपाईँले सही ठाउँमा पोख्नुहोस्। सायद तपाईँले गलत ठाउँमा आफ्नो भावनाहरू, आफ्नो चिन्ताहरू, आफ्नो फिक्रीहरू पोखिराख्नु भएको छ होला, त्यसबाट केही हासिल भइरहेको छैन होला। अनि परमेश्वरले आज यही भन्नुहुन्छ कि सही ठाउँमा पोख, तिमीले मलाई पोख। सुरुमा हामीले कतिचोटि हाम्रो कतिवटा परिस्थिति हुँदाखेरि हामीलाई प्रार्थना गर्नु पनि गाह्रो हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ हामीले असल व्यक्तिहरू, अथवा सुरुमा त हामीले परमेश्वरलाई पोख्नै पर्छ। अनि त्यसपछि असल व्यक्तिहरूलाई खोज्नुहोस्, मण्डलीका पास्टर अगुवाहरूलाई खोज्नुहोस्, भरपर्दा मानिसहरूलाई खोज्नुहोस्, कुरा गर्नुहोस्। आफ्नो भावनाहरू, मलाई यस्तो भइरहेछ, मलाई यस्तो खालको सोच आइरहेछ भनेर भन्नुपर्छ। यदि हामीले आफ्नो सोचहरू पोखेनौँ भने, भावनाहरू पोखेनौँ भने दुर्घटनातिर हामी जान्छौँ। मान्छे त्यतिकै सुसाइड गर्दैन। मान्छे सबै कुराबाट पेल्लिँदा कसैलाई नपोखेको हुनाले, त्यो उसको जीवनमा यति साह्रो भरिरहेको हुनाले चाहिँ अब आफ्नो जीवन सिद्धाउनु बाहेक अरू केही नदेख्न सक्छ। कतिचोटि क्रिस्चियनहरूले पनि त्यस्तो गरेका छन्। यसुलाई पाएर पनि उनीहरूको जीवनमा चाहिँ त्यो समस्याले थिच्दा अब बाटै नपाएर चाहिँ उनीहरूले आफ्नो जीवन सिद्धाएका छन्। म 11-12 पढ्दाखेरि मेरो एउटा साथी
प्रार्थना गर्छौँ। अनुग्रह गर्नुहोस्। हालेलुया, हालेलुया। म बाँकी समय फेरि पास्टर बुवालाई दिन चाहन्छु। हुन्छ, हाम्रो सुशील भाइलाई धेरै धेरै धन्यवाद दिन्छौँ। म विश्वास गर्छु यो वचनको सेवाबाट तपाईँहरू आज आशिषित पक्कै पनि हुनुभएको छ। हालेलुया। म चाहिँ आशिषित भएँ है। तपाईँले जे भन्नुहुन्छ है, म चाहिँ एकदमै आशिषित भएँ। यो वचन मेरो लागि जस्तो क्या पढिराखेको वचन हो। मैले होइन यो परमेश्वरको वचन पढिराखेको कि म मर्न चाहन्छु, म बाँच्न चाहन्न, यो कारणले गर्दाखेरि म चाहिँ मर्न चाहन्छु, होइन मलाई बाँच्न मन छैन भन्ने मूसा, एलिया अनि हामीले देख्यौँ योना। र यस्ता व्यक्तिको जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो। आज साँच्चै नै तपाईँ मेरो स्थिति पनि मलाई बाँच्न मन छैन, बाँचेर केही हुनेवाला छैन होइन। तर म भन्न चाहन्छु हामी मर्यौँ भनेदेखि हामीले भने यस्तै परिस्थितिका हामी मर्यौँ भनेदेखि समस्या समाधान मेरो लागि होला, तपाईँको लागि होला, तर हाम्रो परिवारको लागि ठुलो समस्या हुनेछ, झन् ठुलो समस्या हुनेछ होइन। यति धेरै शोक र पीडा, अपूर्णीय क्षति भन्छ नि होइन, त्यो हुनेछ। त्यस कारण हामी प्रभुको कारणले जिउन सक्छौँ, बाँच्न सक्छौँ। आमेन। येशू प्रभुको कारणले हामी जिउन सक्छौँ, बाँच्न सक्छौँ। संसारको अवस्थालाई हेर्दाखेरि हामीलाई बाँच्न मन लाग्दैन के, तर येशू प्रभुको कारणले मात्र हामी सङ्घर्ष गरेर पनि हामी जिउन चाहन्छौँ, जिउन सक्छौँ। हाम्रो परमेश्वर यति महान र उदयको हुनुहुन्छ। हाम्रो सेवक सुशील भाइलाई धेरै धेरै धन्यवाद। र आउने हप्ताहरूको हाम्रो सेवाहरूलाई हामी यथावत रूपमा राख्नेछौँ र तपाईँहरू त्यही प्रकारले अनलाइनबाट होइन हाम्रो सोमबारको प्रार्थना, मङ्गलबार बिहिबारसम्मको घरेलु सङ्गति यथावत हुने